हेलो साथीहरु नमस्ते तपाईलाई मेरो च्यानलमा स्वागत छ आज फेरि म नयाँ भिडियोको साथ आइसकेको छु आज चाहिँ म तपाईहरु माझ कुखुराको पाङ्राको रेसिपी लिएर आएको छु आउनुस् यसलाई चाहिने सामग्रीहरु हेरौँ यहाँ चाहिँ मैले पाङ्रालाई मजाले धुएर काटेर लिएको छु दुईटा प्याजलाई मसिनोसँग काटेर लिएको छु तिनटा टमाटर स्वाद अनुसारको खुर्सानी क्याप्सिकम लसुन अदुवा धनिया बेसार मिट मसला स्वाद अनुसारको नुन जिरा धनिया पाउडर सनफ्लावर तेल सुकमेल ल्वाङ मरी तेजपत्ता दालचिनी र अलैँचीलाई लिएको छु यहाँ मैले पानी पनि तताइसकेँ अब यसमा चाहिँ म सबै गरम मसलाहरूलाई यसमा हालिदिन्छु ताकि यसको स्वाद मिठो आओस् नुनलाई पनि हालिदिएँ मैले कलरको लागि अलिकति बेसार पानी उम्लिन थालिसकेको छ यसमा मैले पाङ्रालाई हालिदिएँ अब यसलाई चाहिँ म मजाले पकाउँछु अब यसलाई मैले 5-6 मिनट पकाइसकेँ अझै 5 मिनट जति पकाएर म यसलाई निकालिदिएको छु अब मैले यहाँ प्यान बसालिसकेको छु तेल पनि हालिदिएँ लसुनलाई हालिदिएँ सँगसँगै म अदुवालाई पनि हालिदिन्छु अदुवालाई लसुनलाई चाहिँ म अलिकति खड्याएर म निकाल्छु यसरी गऱ्यो भने चाहिँ यसको स्वाद मिठो आउँछ पछि भुटेको भन्दा यसरी भुटेर निकालेर पछि हालेको मिठो हुन्छ त्यही भएर मैले चाहिँ अगाडि नै भुटेको छु अब रातो रातो भइसकेको छ यसलाई म निकालिदिन्छु अब यो यतिको भइसकेको छ अब फेरि त्यही प्यानमा म तेल हाल्दैछु अब यसमा चाहिँ म त्यो अघि उसिनेर तारेको पाङ्रालाई चाहिँ एकछिन यहाँ खऱ्याउँछु हजुरहरूले यसलाई नखऱ्याइकन पनि पकाउन सक्नुहुन्छ तर यसरी खऱ्याएर पकाउनु भयो भने चाहिँ यसको टेस्ट एकदम मिठो भएर आउँछ अब यो खऱ्याउन्जेलमा साथीहरू मेरो च्यानललाई लाइक सब्सक्राइब र बेल आइकनलाई पनि दबाइदिनु होला अब यसलाई म खऱ्याउँदैछु जब यो अलिअलि रात रातो हुन्छ अब यसलाई म निकाल्छु हेर्नुहोस् त यो यतिको भइसकेको छ अब खरी पनि सकेको छ यसलाई म एउटा प्लेटमा निकालेर राख्छु धेरै पनि खऱ्याउनु भयो भने फेरि मिठो हुँदैन ठिक्क खऱ्याउनुपर्छ त्यही तेलमा चाहिँ म जिरालाई फुराउँदैछु अलिकति प्याजलाई हालिदिएँ अब यसलाई एकछिन चलाउँछु म खुर्सानीलाई पनि हालिदिएँ हजुरहरूलाई चाहिँ धुलो खोर्सानीहरू मनपर्छ भने धुलो खोर्सानी पनि हाल्न सक्नुहुन्छ मन पर्दैन भने स्किप गर्न सक्नुहुन्छ यसलाई म मजाले चलाइदिन्छु अब यसमा म बेसारलाई हालिदिँदैछु यसलाई पनि म मजाले मिक्स गरिदिन्छु यसमा मैले धुलो जिरा धनियाँ पाउडरलाई हालिदिँदैछु यसलाई पनि म मजाले मिक्स गरिदिन्छु मैले अघि तारेर राखेको अदुवा र लसुनलाई पनि हालिदिएँ यसलाई पनि म मजाले मिक्स गर्छु
अब यतिको भएपछि मैले पाङ्ग्रालाई पनि हालिदिएको छु यसलाई पनि म मजाले चलाइदिन्छु ताकि यसको मर मसलाहरू सबै गुलोस् मिक्स होस् अब यसमा चाहिँ म आफ्नो स्वाद अनुसारको नुनलाई हालिदिँदैछु हजुरहरूलाई कतिको चखिलो मनपर्छ त्यही अनुसारको हाल्नु होला एक चम्चा मिट मसला अब यसलाई पनि म मजाले मिक्स गरिदिन्छु जति मजाले फ्राई गर्नुभयो त्यति मिठो भएर यसको स्वाद आउँछ अब यतिको भएपछि म पेप्सिकनलाई पनि हालिदिन्छु पेप्सिकनले पनि स्वादलाई एकदम मिठो बनाएर ल्याउँछ हजुरहरूले नहाल्दा पनि हुन्छ मिठो लाग्दैन भने यसलाई पनि मजाले मिक्स गरिदिइसकेँ अब यसमा म टमाटरलाई पनि एड गरिदिँदैछु र एकछिनको लागि म छोपिदिन्छु अब यसलाई मैले सानो ग्यास पारेर 2 मिनट जति छोपिदिइसकेको छु मिस्टर टमाटर पनि पाकिसकेको छ पेप्सिकन पनि गलिसकेको छ अब यसलाई म यसरी नै पकाउँछु एकछिन ताकि टमाटरहरू पेप्सिकनहरू मजाले मिक्स होस् कस्तो राम्रो देखिएको छ अब चाहिँ लगभग यो पाकिसकेको छ अब यसलाई फेरि एकचोटिको लागि छोपिदिन्छु ताकि अझ मजाले पाकोस् फेरि मैले 2 मिनट छोपिदिइसकेको छु यस्तै यतिको भएर आएको छ हिजा पनि एकदम मिठो देखिएको छ अब यसमा चाहिँ म धनियाँलाई एड गरिदिँदैछु हजुरहरूसँग पुदिनाहरू छ भने पनि मसिनो काटेर हालिदिन सक्नुहुन्छ फेरि म छोपिदिन्छु एक मिनट जति छोपिदिएपछि यो यतिको भएको छ यसलाई म मजाले मिक्स गरेर अब सर्भ गर्छु मजाले मिक्स गरिदिनुहोस् सर्भ गर्नुभन्दा अगाडि ताकि मसलाहरू मजाले घुलोस् र यसको टेस्ट मिठो आओस् धनियाँ पनि मजाले घुलिसकेको छ अब यसलाई चाहिँ म सर्भ गर्दैछु हेर्नुहोस् त एकदम मिठो बनिएको छ साथीहरू हजुरहरू पनि बनाएर खानुहोस् सजिलो छ तरिका त्यति धेरै अप्ठ्यारो पनि छैन अब भिडियो अन्तिमसम्म हेर्न साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद थ्याङ्क यू फर वाचिङ डोन्ट फर्गेट टु सब्सक्राइब Keep supporting.